कान्तिपुर समाचारमा आज दशैं नजिकै गर्दा छाक टार्नै मुस्किल हुने श्रमिकको व्यथा, सरकारी बाचामै समेत अवसरको पहाड सामु निरीह देउवा नेतृत्वको सरकार बारेको रिपोर्टसँगै आज हामीसँग हुनेछ लोकतन्त्रतर्फ उन्मुख कतारको निर्वाचन, आगन्तुक चराका कुरा, राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनल खेलसँगै प्रेमका लागि दरबार त्याग्ने राजकुमारीको प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। नेपाल र भारत बीचका विवादित विषयमा देउवा सरकार पनि मौन, अतिक्रमित भूमि फिर्ता, महाकाली तुइल प्रकरण र व्यापारका एजेन्डामा शून्य प्रगति। कन्टिन्युटी दिने त धेरै टाढाको कुरा, कतिपय सन्दर्भमा त्यसलाई झन् उल्टो बनाउन खोजेको देखिन्छ। 70 वर्षीय उमेर हद र एक व्यक्ति दुई कार्यकालको नीति लागू गर्न एमाले महाधिवेशन प्रतिनिधिको माग, एमसीसी बारे स्पष्ट धारणा बनाउन नेतृत्वलाई सुझाव। निम्न वर्गलाई दशैं खर्च बापत 10,000 दिने सरकारको बाचा उधारै, कार्यविधि मन्त्री परिषदमै थन्कियो। कतारी इतिहासमै पहिलो पटक आज कार्यपालिका निर्वाचन, 300 उम्मेदवार मध्ये 29 जना महिला, लोकतन्त्रतर्फको पहिलो कदम भएको विश्लेषण। र त्रिभुवन आर्मीले जित्यो राष्ट्रिय भलिबलको उपाधि, महिलातर्फ न्यू डायमन्ड च्याम्पियन, विजेता दुवै टोलीको हातमा 4-4 लाख नगद। नेपाल भारतले आपसी विवादको समाधानका लागि प्रधानमन्त्री स्तरीय संवाद आवश्यक भएको निष्कर्ष निकालेको 1.5 वर्ष बितिसकेको छ, तर वार्ताका लागि अहिलेसम्म पहल समेत भएको छैन। नेपाली पक्षले यसअघि नै आफ्नो सरोकारका विषय राखे पनि भारतसँगको कूटनीतिक पहललाई प्राथमिकतामै राख्न नसक्दा समस्याहरू झन थपिँदैछन्। सत्ता गठबन्धनबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको केही दिनमै भारतीय सीमा सुरक्षा बलले तुइन चुडाइदिँदा दार्चुलाका जयसिंह धामी महाकालीमा बेपत्ता छन्। त्यस लगतै भारतीय सुरक्षाकर्मीले दार्चुलाकै आकाशमा अनुमति बिना हेलिकप्टर उडाए। यी दुवै घटना नेपालमाथि भारतीय हेपा प्रवृत्तिका पछिल्ला उदाहरण हुन्, तर घटनामा गल्ती स्वीकारेर दोषीलाई कारवाही र पीडितलाई न्याय दिन भारतीय पक्ष पटक्कै तयार छैन। बरु उसले आफ्नो गल्ती अस्वीकार गर्दै आएको छ। कतिसम्म भने नेपालले बल्ल तल्ल पठाएको पत्रको 1 महिनासम्म जवाब समेत फर्काएको छैन। भारतले मिचेको लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको आफ्नो भूमि समेटेर नेपालले जारी गरेको नयाँ नक्सालाई भारतले अस्वीकार गर्दै आएको छ। यो विवाद समाधानका लागि नेपालले पटक पटक कूटनीतिक नोट पठाउँदा पनि भारतले वार्तामा बस्न र प्रमाणका आधारमा समाधान खोज्न रुचि देखाएको छैन। त्यसअघि दुई देश बीचको सीमा लगायत विषयमा सुझाव दिने गरी भारतकै पहलमा बनेको इपिजी प्रतिवेदन बुझ्न समेत भारतले आनाकानी गरिरहेको छ। हामीले नेपाल भारत सम्बन्धलाई एउटा समस्या मुक्त बनाएर 21औं शताब्दी सुहाउँदो बनाउनका लागि थुप्रै कामहरूको सुरुवात गरेका थियौँ। वर्तमान सरकार आइसकेपछि ती कुराहरूलाई कन्टिन्युटी दिने त धेरै टाढाको कुरा, कतिपय सन्दर्भमा त्यसलाई झन् उल्टो बनाउन खोजेको देखिन्छ। भारतसँगका विवाद समाधानमा नेपाली पक्षको तदारुकता पनि सशक्त छैन। बरु माथिल्लो तहबाट संवाद नहुँदा दुई देशको सम्बन्ध चिसिने घटनाहरूका चाङ लाग्न थालेका छन्। देउवा नेतृत्वको सरकारले त झन् भारतसँगका विवादित मुद्दामा मुलुकको हित रक्षालाई अहिलेसम्म प्राथमिकतामै राखेको छैन। खास गरेर नक्साको प्रकरणमा पनि अलिकति भारतले अर्गेनाइ गर्यो, किनभने आफूले स्वीकारिसकेको समस्यालाई पनि समाधान खोज्नुभन्दा वार्तामै नबस्ने, संवादमै नबस्ने, त्यसलाई अर्गेनाइ नै भन्नुपर्दछ। नेपाल भारत बीच थुप्रै विवादहरू छन्। नेपालीसँग रहेका 1000 र 500 का भारो नोट सट्टै होस् या नेपालले अधिकारकै रूपमा पाउने हवाई रूट, यी विवाद पनि भारतीय पक्षकै कारण अल्झेका अल्झै छन्। त्यसैले नेपाली पक्षले समस्या समाधानका लागि तत्कालै उच्च स्तरीय पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि कपिल वस्तु सहकर्मी मनोज पौडेल र क्यामेरामा मुरारी घिमिरेका साथ दिपा दाहाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आफ्नो विगतको दाग सुधार्ने प्रशस्त अवसर छ, तर बिरलै मानिसले पाउने यो अवसरलाई सदुपयोग गर्न भन्दा पनि विगतकै छविको पुनरावृत्ति गर्नमा उनी व्यस्त छन्। ओली सरकारको बहिर्गमनपछि गठबन्धन दलका तर्फबाट सत्ताको नेतृत्वमा आएका प्रधानमन्त्री देउवाले विगतको भन्दा प्रभावकारी सरकार सञ्चालन गर्ने आशा गरिएको थियो।
तत्कालै सरकारले पूर्णता पाएर विभागीय मन्त्रालयले नीति योजना र कार्यक्रम द्रुत गतिमा अघि बढाउलान् भन्ने आम अपेक्षा थियो, तर झन्डै 3 महिना बितिसक्दा पनि सरकारले पूर्णता पाएको छैन। सबै पक्षबाट सरकारको मूल्याङ्कन गरिहाल्ने स्थिति समय भइसकेको छ भन्ने मलाई लाग्दैन। तर मैले अघि नै के कुरा स्वीकार गरेँ भने मन्त्री परिषदलाई पूर्णता दिन, मन्त्रीमण्डललाई पूर्णता दिन चाहिँ ढिलो भइसकेको छ। यसरी मन्त्रीमण्डललाई पूर्णता दिने सवालमा यति ढिलो हुने हो भने अरू कामको के अपेक्षा गर्न सकिन्छ भनेर प्रतिप्रश्नहरू पनि उठिरहेको स्थिति छ। समयमै बजेट पारित नहुँदा इतिहासमै पहिलो पटक बजेट होलिडे भयो, सार्वजनिक खर्च नै रोकियो। बजेट पारित नहुँदाको असर विकास निर्माणमा पर्न गयो। चालु आर्थिक वर्षको 2.5 महिनामा मुस्किलले 1% मात्र खर्च भएको छ। मन्त्री नियुक्त गर्न नसकेका देउवाले बजेट र कार्यक्रम कार्यान्वयनका लागि मन्त्रालयका सचिवहरूलाई बोलाएर निर्देशन समेत दिएनन्। उनले 17वटा मन्त्रालय आफू मातहतमा राखेका छन्। मैले देखेको चाहिँ अहिले धेरै कामहरू मन्त्रीहरू नभए पनि गर्न सकिने कामहरू त्यति भएन र जनताको अपेक्षा पुरा भएन भन्ने कुरा त्यसबाट आउँछ। जस्तो भनौँ, धेरै ठेक्काहरू पहिला लगाएका थिए, ठेकदारलाई कडाइका साथ काम गराउन वा ठेक्का तोड्न, नयाँ काम गराउन त मन्त्री त चाहिँदैन नि। गठबन्धनका तर्फबाट साउन 24 गते साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरियो, जसलाई मन्त्री परिषदले पनि स्वीकृत गर्यो। तर देउवाले उक्त कार्यक्रम कार्यान्वयनका लागि कुनै तदारुकता नै देखाएनन्। गठबन्धनका दलहरूको साथ पाएर पनि देउवा सरकारले गति लिन सकेको छैन। पूर्व तयारी नगरी ओली सरकारले गरेका निर्णय उल्ट्याउने र आफ्ना मान्छे भर्ती गर्ने ध्याउनमा सरकार व्यस्त छ। सम्बन्धित देशमा राजदूत पठाउने टुङ्गो नलाग्दै देउवाले ओली सरकारले पठाएका राजदूत फिर्ता गरे भने भूमि आयोग खारेज गरी पुनः आफ्नै कार्यकर्तालाई समेटे। विगतमा लागेको असक्षमको ट्याग हटाउन प्रधानमन्त्री देउवालाई यो पटक प्रशस्त अवसर भएर पनि उनले कार्यशैली सुधार्न सकेनन्। हिजोको असक्षमताको पगरी चाहिँ फुकालेर फाल्ने र एउटा नयाँ इमेज बिल्डिङ गर्ने चाहिँ यो अवसर थियो। जुन गति र चाहिँ जुन दिशातर्फ देश जानुपर्ने थियो त्यो गति सहित उहाँ हिँड्नु भएको छैन। त्यसको उदाहरण त मन्त्रीमण्डलको विस्तार हुन सकेको छैन, हैन। अब कैयन राष्ट्रिय गौरवका आयोजनाहरू थालिङ्ग छन्, काङ्ग्रेसको अधिवेशन हुन सकिरहेको छैन, मुलुकमा चौतर्फी चाहिँ अन्यल छ। थोरै मानिसको घेराभित्र बस्न रुचाउने र विगतका कमी कमजोरी सुधार्न पटक्कै ध्यान नदिने देउवाको छवि सरकारमा जस्तै पार्टीमा पनि विवादित छ। तर यी सबबाट बेखबर जस्तै प्रधानमन्त्री देउवा आफ्नै पुरानै चिर परिचित शैलीमा सरकारलाई डोर्याइरहेका छन्, सुस्त गतिमा। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको ललितपुरको गोदावरीमा पहिलो विधान महाधिवेशन जारी छ। 10 समूहमा बाँडिएका देशभरका झण्डै 6000 भन्दा बढी प्रतिनिधिले पार्टी अध्यक्ष केपी ओलीले पेश गरेको राजनीतिक प्रतिवेदन सहित सांगठनिक र विधान संशोधन प्रस्तावमाथि छलफल गरेका छन्। समूहगत छलफलपछि 5 टोलीले नेताले आफ्ना धारणा पनि राखिसकेका छन्। प्रस्तुत प्रतिवेदनमाथि उनीहरूले फरक विषय उठाएका छन्। पार्टी अध्यक्षमा शक्ति केन्द्रित गर्ने, पदाधिकारीको संख्या हेरफेर र 70 वर्ष उमेर हदको विषयमा पार्टीभित्र फरक धारणा आएका छन्। अध्यक्ष ओली समूह शक्तिशाली अध्यक्षको पक्षमा छ, अन्य प्रतिनिधि त्यो गर्न नहुने अडानमा छन्। एमसीसी लगायतका केही विषयबारे प्रतिवेदनले नबोलेकोमा सहभागीले प्रश्न उठाएका छन्। कतिपय सन्दर्भमा सुझावहरू आएका, जस्तै एमसीसीको सन्दर्भमा हाम्रो अध्यक्षजीको प्रतिवेदनमा केही कुराहरू उल्लेख नहुनु कुराप्रति प्रतिनिधिको मतलब चासो छ। कतिपय हाम्रो संवैधानिक संरचना अनुरूप पार्टीको विधानलाई चाहिँ मिलाइएको छैन। जस्तै हाम्रो संविधानले जिल्लालाई समन्वय परिकल्पना गर्छ, तर विधानमा चाहिँ जिल्लालाई कार्यकारी भनेर ल्याइयो। यस्ता कुराहरू चाहिँ संविधान अनुरूप मिलाएर लिएर जानुपर्छ भन्ने ढङ्गले कुराहरू उठेको छ। केन्द्रीय कमिटी कस्तो बनाउने, त्यसपछि केन्द्रीय कमिटीमा चाहिँ हाम्रो पदाधिकारी अनि कार्यकारी पदमा कति रहने नरहने, यिनी विषय मात्रै होइन कि सैद्धान्तिक रूपमा हामीले पार्टीलाई अब कस्तो बनाउने, जसलाई हामीले कुन मोडबाट चाहिँ हामीले अगाडि बढाउने, 21औं शताब्दीको त्यसपछि हामीले चाहिँ त्यो भित्र चाहिँ आजसम्मको हरेक घटनालाई कसरी हेर्ने भन्ने कुरामा नै छलफल भएको छ। निकै नै तामझामका साथ सुरु भएको महाधिवेशनमा कतिपयले कार्ल मार्क्स र लेनिनको तस्बिर नराखेकोमा समेत असन्तुष्टि जनाएका छन्।
त्यति मात्रै होइन, अध्यक्ष सर्वेसर्वा बनाउन खोज्ने प्रवृत्ति ठिक नभएको भन्नेहरू पनि धेरै छन्। एउटा सङ्गठनसँग टिमसँग विश्वास गर्ने पार्टी भएको कारणले गर्दा पनि केही न केही पावर त अध्यक्षसँग रहन्छ नै। यद्यपि अध्यक्षसँगै सबै पावर रहने, सबै चाहिँ अध्यक्षले नै मनोनित गर्ने जुन किसिमको चाहिँ साङ्गठनिक संरचना छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्न, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने हिसाबले हामीले कुरा उठाएका छौँ। महाधिवेशन प्रतिनिधिले पार्टीको सबै संरचनामा महिला सहभागिता बढाउने विषय पनि जोडतोडले उठाएका छन्। पदाधिकारीमा पनि 33% महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा उठेको छ। अनि जनसहभागिताको आधारमा अरू कमिटीहरूमा चाहिँ 50-50% सहभागिता हुनुपर्छ महिलाहरूको भन्ने कुरा पनि उठेको छ। महाधिवेशनमा सङ्घीयतासँगै देश 3 तहको संरचनामा गइसकेकाले त्यो अनुसार सङ्गठन निर्माण गर्नुपर्ने धारणा पनि उठेका छन्। प्रदेशका जुन अधिकारहरू संविधानमा पनि छन् हैन, त्यो हिसाबले हाम्रो पार्टीगत हिसाबले पनि विधान माध्यम पार्टीमा पनि प्रदेश कमिटीले कुन कुन अधिकारहरू दिने हो, कसरी अब स्थानीय तहले कन्ट्रोल गर्ने हो, त्यहाँ पदाधिकारीहरू कसरी काम गर्ने हो। महाधिवेशनमा जे जति विषयमा प्रतिनिधिले कुरा उठाए पनि त्यो औपचारिकतामा नै सीमित हुनेछ। अन्तिममा एमाले केन्द्रले तयार पारिसकेको पार्टीको नीति र संरचना नै पारित हुने लगभग पक्का पक्की जस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, ललितपुर। विपन्न घर परिवारलाई दशैंमा 10,000 रुपियाँ दिने गठबन्धन सरकारको घोषणा समय घर्किन लाग्दा समेत कार्यान्वयनमा आउने छाँटकाँट नै छैन। 5 लाख गरिब परिवारलाई दशैंमा नगद दिने कार्यविधि मन्त्री परिषदमा अड्किएको छ। राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको बहुआयामिक गरिबीको सूचकाङ्कको आधारमा राहत दिने साझा न्यूनतम कार्यक्रममा राखिएको थियो। सरकारी अधिकारीहरूले भने मन्त्री परिषदबाट कार्यविधि स्वीकृति भएपछि मात्रै कार्यान्वयनमा आउने बताएका छन्। 5 लाख परिवारलाई 10,000 का दरले अनुदान उपलब्ध, राहत भनौँ न, राहत उपलब्ध गराउने र यो असोज मसान्तभित्रमा उपलब्ध गराउने भन्ने घोषणा गर्नुभएको थियो र त्यही घोषणा अनुसार नै अहिले कार्यविधि बनेर कार्यविधि स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको अवस्था छ। गरिब विपन्नका लागि भन्दै अर्थ मन्त्रालयले 5 अर्ब रुपियाँ बजेट छुट्याएको छ। तर गठबन्धन सरकारको ढिलासुस्तीले दशैं अघि कार्यक्रम कार्यान्वयनमा नआउने निश्चित भएको छ। प्रस्तावित कार्यविधि अनुसार स्थानीय तहहरूले लाभग्राहीको छनौट गरी नगद दिनुपर्ने हुँदा दशैं अघि वितरण गर्न कठिन भएको जनप्रतिनिधिहरूले बताएका छन्। अब जनताको आवाज। महामारी प्रभावित अति विपन्नका लागि सरकारले घोषणा गरेको राहत उनीहरूको हातमा किन नपुगेको होला भनेर आज हामीले सोधेका छौँ। जनताको आवाज। राजनीतिक कार्यकर्ताहरूको गद्दारीले हो, स्रोतको सुनिश्चितता छैन। आफूलाई चाहिँ जनतामा एउटा पपुलारिटी देखाउने हिसाबले मात्रै घोषणा मात्रै गर्यो, तर जनतामाझमा पुग्न सकेन। कागजपत्र कसरी मिलाउनु, कसरी जाने भनेर धेरै जस्तो मान्छेलाई परे जस्तो थाहा नै हुँदैन। सरकारले योजना बनाएर प्याकेजका योजनाहरू ल्याउनु पर्थ्यो। गरिब जनताप्रति उत्तरदायी भएन, खालि नेताप्रति मात्रै उत्तरदायी भयो। विपन्न व्यक्तिहरूले पनि यो राहत हामीले पाउँछौँ भनेर सम्बन्धित निकायमा ढोका घचघच्याउन नसकेको जस्तो मलाई लाग्छ। शिक्षाको कमी, प्रचार प्रसार नै भन्छु म त। स्थानीय तहमा चाहिँ त्यो डाटा सङ्कलन नभएको हिसाबले अहिलेसम्म चाहिँ जनता सामु चाहिँ त्यो नआइपुगेको हुनसक्छ। कार्यकर्ता पाउँछवाला मयौँ भन्ने मान्छेहरू छन् नि, तिनीहरूले आफ्नो मान्छे सिलेक्ट गर्छन्। लोकप्रियता कमाउनको लागि नै मात्रै घोषणामा मात्रै सीमित भयो। गरिब जनतालाई थाहा छैन, नेताहरूले अब घर घर पुर्याउन जाँदैन, कसरी थाहा पाउन् र तिनीहरूले पाउन् त। नेताहरूले नै आफ्नो मान्छे कहाँ छ कता छ आफ्नो मान्छेलाई मात्रै हुन्छ, विपन्न वर्गको ठाउँसम्म त पुग्नै पाउँदैन नि त। विभेदकारी चाहिँ वितरण प्रणाली बन्यो, त्यो राजनीति हिसाबले नै प्रभाव परिरहेको अवस्था छ। नेताहरूले आफ्नो मान्छे छानेर दिन्छ तर गरिब जनताले पाउँदैन। यो राज्य सरकारको एकदम कमजोरी होइन। राज्य सरकारले हामीलाई पहिचान गर्न नसक्नु नै हामीले पाउनुपर्ने राहत हामीले नपाउनुको कारण हो। पछिल्लो 5 महिनामा 70 जनामा स्क्रब टाइफस देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यस वर्ष पाल्पा, चितवन लगायतका 16 जिल्लामा मुसामा हुने किर्नाबाट सर्ने स्क्रब टाइफस संक्रमण देखिएको हो। यो वर्ष स्क्रबको संक्रमण देखिएका 8 जनाले ज्यान समेत गुमाएका छन्। 8वटा देश चाहिँ हाम्रोमा रिपोर्टेड छ।
विभिन्न ठाउँको हजुर। तर ती सबै 100% स्क्रब थिए कि थिएनन् स्पष्ट छैन, किनभने स्क्रब पोजिटिभ हुनु र स्क्रबको कारणले डेथ हुनु फरक कुरा हो। यसैबीच आज नेपालमा कोभिडका 659 नयाँ संक्रमित थपिएका छन्। 5598 जनाको PCR परीक्षण गर्दा करिब 12% संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्रै 255 जना नयाँ संक्रमित फेला परेका छन्। यसैगरी झापामा 50, मोरङमा 46, कास्कीमा 38 लगायतका नयाँ संक्रमित थपिएका हुन्। अहिले देशैभर 350 जनाको आइसियु र 112 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणका कारण आज 9 जनाको मृत्यु भएको छ भने 1123 जना संक्रमण मुक्त भएका छन्। ब्रेकपछि पुनः स्वागत छ। जीवित देवीको रूपमा पूजिने कुमारी काठमाडौँ उपत्यकाको परम्परागत शान हो। विश्वमा कतै नभएको बालिका पूजा गर्ने यो परम्परा जति भिन्न छ त्यति नै सांस्कृतिक गरिमाले भरिएको पनि छ। शरीरमा दाग नभएको गहुँ गोरो अनुहार, तेजिला आँखा भएकी बालिका कुमारी छान्ने चलन छ। तलेजु भवानीको फूल शिरमा राखी 4 दिनसम्म बिरामी परेन भने कुमारीको रूपमा छनौट गरिन्छ। यस क्रममा भक्तपुरको क्वाथन्दौकी 4 वर्षीय लुनिबा वज्राचार्यलाई गुठी संस्थानले 6 वर्षपछि नयाँ एकान्त कुमारी चयन गरेको छ। स्थानीय गोल्डन गेट स्कुलमा युकेजीमा अध्ययनरत नयाँ कुमारी सबैले पूजा गरेकोमा निकै खुसी छिन्। बेल विवाह भएपछि कुमारी स्वतः रिक्त हुने चलन छ। आफ्नी छोरी कुमारीको रूपमा छनौट भएकोमा परिवार हर्षित छन्। हाम्रो संस्कृति बचाउनु पायो नि त हामीले, हैन? त्यही भएर हिसाबले खुसी लाग्छ अहिले। कुमारीलाई तलेजु भवानीको प्रतिमूर्तिको रूपमा पूजिन्छ। जमरा राख्नुभन्दा 4 दिन अघि कुमारीलाई धार्मिक विधिपूर्वक तलेजुका मूल पुजारीले पूजा गर्ने र दशैं अवधिभर कुमारी देवघरमा बस्ने चलन छ। अब तपाईँ यसरी आउनुहोस् न, अब देउटा हेर्नु पर्यो भन्दाखेरि उहाँहरू आउनु भयो। यहीँ मैले 2टा कुमारी बच्चाहरू यहीँ राखेपछि चाहिँ नारायण दाइलाई अल्ल यसपालि उहाँ यहाँको चाहिँ आँखा ठुला ठुला पनि छ, हँसी र अनुहार छ, यही गर्छु भनेर नारायण दाइले भन्नुभयो। त्यही तलेजुको प्रतिमूर्तिको रूपमा कुमारीलाई लिइन्छ। तलेजु भवानीको यसको एउटा किम्वदन्ती पनि छ। राजा जगतज्योति मल्लको पालामा कुमारी र जगतज्योति मल्ल, तलेजु र जगतज्योति मल्ल पासा खेल्ने रहेछ। किम्वदन्तीमा त्यस्तो छ। भक्तपुरमा एकान्त कुमारीसँगै अरू 14 कुमारी छन्। कुमारी छनौट भएपछि मासिक 900 रुपियाँ गुठी संस्थानले उपलब्ध गराउने चलन छ। काठमाडौँ र ललितपुरमा भने कुमारी चयन भएपछि आफ्नो घर छाड्नुपर्ने, परिवारसँगै बस्न नपाउने परम्परा छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पका र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, यात्रुको चाप बढ्ने समयमै हाम्रा राजमार्गहरू अस्तव्यस्त हुनुलाई के भन्नुहुन्छ? ए गुणस्तरहीन काम, बी मर्मतमा अल्टल र सी अनुगमन नै छैन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए गुणस्तरहीन काममा 55%, बी मर्मतमा अल्टलमा 19% र सी अनुगमन नै छैनमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, भारतसँगको कूटनीतिक पहललाई सरकारले किन अघि बढाउन नसकेको होला? ए विश्वासको सङ्कटले, बी प्राथमिकतामा नपरेर र सी द्विपक्षीय सम्पर्कको कमीले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ग्रीष्म ऋतुमा कपिलवस्तु आएका आगन्तुक चरा बचेरा हुर्काउँदैछन्। विभिन्न थरीका चराको सिरबिर र चहलपहलले आनन्दित बनाएको छ। लुम्बिनी स्थित तेलार नदी छेउ रहेको बुद्ध गार्डन होटलको रूपमा स्वर्गचरीलाई बचेरा हुर्क्याउन भ्याइ नभ्याइ छ। उता कपिलवस्तुको तिलौराकोट साझेदारी वनमा रातचरीको व्यस्तता पनि उस्तै छ। दुवै चरीले बचेरालाई आहार खोज्दै ल्याउँदै हुर्काइरहेका छन्। अहिले मुलुकका कतिपय निकुञ्ज, आरक्ष, वन, रुख, खेतबारी, खोला किनार र घाँसे मैदानमा ग्रीष्म ऋतुमा नेपाल आएका आगन्तुक नीलपुच्छ्रे, कटुस, टाउके मुरली चरा, गाजले सुनचरी, सुन्तले चाँचर,
चेत्रक पिट्टा र लालचुचे ठेउवा लगायतका चराको चिरबेरले वातावरण रमाइलो बनेको छ भने बचेरा हुर्काउनु परेकाले चराको व्यस्तता भने बढेको छ। नेपालमा पाइने 19 प्रजातिका कोइलीमध्ये 15 प्रजातिले आफूले गुण नबनाई अरूका गुणमा फूल पारेर बच्चा हुर्काउने गर्छन्। यी प्रजातिहरू नेपालमा बच्चा कोरलिरहेका छन् र बच्चा हुर्काइरहेका छन्। अनुकूल मौसम र खानाको खोजीमा बसाई सराई गर्ने क्रममा ऋतु परिवर्तनसँगै 50 देखि 60 प्रजातिका चरा नेपाल भित्रिन्छन्। अधिकांशले यतै बचेरा हुर्काएर लिएर जान्छन्। अहिले बचेरा हुर्किँदैछन्। चैत महिना सुरु भएपछि आउन सुरु गर्ने यी चरा असोज अन्तिमतिर फर्किन्छन्। उनीहरू आउना साथ सुरक्षा, वातावरण र खाने लगायतका कुरा हेरेर गुण लगाउने ठाउँ रोज्छन्। स्वर्गचरी जस्ता चराहरूले आफ्नो बचेराहरू हुर्काएर लगभग यो असोजको अन्त्यतिर फर्किने क्रम हामीले देख्छौँ। रोजेर सुरक्षित ठाउँ पाउने, विदेशमा दिन र रात बराबरी हुने बेला नेपालमा रातभन्दा दिन लामो हुने भएकाले बढी समय आहार विहार गर्न पाउने हुँदा चरा यता आकर्षित भएको चराविदको अनुभव छ। चरा तराई, मध्य पहाड तथा न्यून प्रजाति उच्च हिमाली भेगमा पुगेर घुलमिल हुन्छन्। हिउँदमा उत्तरबाट नेपाल आएका चरा उतै फर्केपछि ग्रीष्म ऋतुमा फेरि दक्षिणबाट चरा आउन थाल्छन्। चराले बचेरा हुर्काउन गरेको सङ्घर्ष र गतिविधि निकै रोमाञ्चक छन्। यसलाई चरा पर्यटनसँग जोडेर आकर्षण थपेर योजना बनाउन सके मुलुकले फाइदा पाउने देखिन्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि न्यू डायमन्ड स्पोर्ट्स क्लबले जितेको छ। आज भएको फाइनलमा न्यू डायमन्डले चिर प्रतिद्वन्दी एपीएफ क्लबलाई 3-1 सेटमा पराजित गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा न्यू डायमन्ड 1 सेटले पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। एक समय 6-2 अङ्कको अग्रता लिएको न्यू डायमन्डले त्यसलाई जोगाउन नसक्दा एपीएफ खेलमा फर्किएको थियो। एपीएफले पहिलो सेट 26-24 ले जित्यो, तर लगातार 3 सेट आफ्नो पक्षमा पार्दै प्रतिभा माली सम्मिलित टोली न्यू डायमन्ड च्याम्पियन बन्यो। न्यू डायमन्डले दोस्रो सेट 25-21 र तेस्रो सेट 25-17 ले जितेको थियो। चौथो सेटमा एपीएफले न्यू डायमन्डको 15-8 अङ्कको अग्रतालाई चुनौती दिएको थियो। एपीएफले 15-17 अङ्कको अवस्थामा पुर्याएपछि खेल थप रोमाञ्चक बन्यो। न्यू डायमन्डले त्यसपछि लगातार 8 अङ्क बटुल्यो र 25-15 ले सेट जित्दै उपाधिमाथि कब्जा जमायो। न्यू डायमन्डको यो दोस्रो क्लब च्याम्पियनसिप उपाधि हो। एपीएफ भने सिजनको दोस्रो उपाधि जित्नबाट चुक्यो। विजेता न्यू डायमन्डले 4 लाख र उपविजेता एपीएफले 2 लाख पुरस्कार प्राप्त गरे। पुलिस क्लबलाई हराउँदै आर्मी तेस्रो भयो। पुरुषतर्फको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। विभागीय टोली आर्मीले आजै भएको फाइनलमा साबिक विजेता हेल्प नेपाललाई 3-1 सेटमा पराजित गरेको हो। राखेपोको कभर्ड हलमा भएको खेलमा आर्मीले पहिलो सेट 26-24 ले जितेको थियो। पहिलो सेटको अन्त्यतिर रेफ्रीको निर्णयमा असन्तुष्टि जनाएर आर्मीका खेलाडीले कोर्ट छाडेका थिए। केही समयपछि फर्किएको आर्मीले जित हात पार्दै खेलमा 1 सेटको अग्रता लियो। दोस्रो सेटमा हेल्प नेपाल खेलमा फर्कियो। उसले 25-17 को जित निकालेपछि खेल 1-1 सेटको रोमाञ्चक स्थितिमा पुगेको थियो। तर घरेलु समर्थकको साथ पाएको आर्मीले बाँकी 2 सेटमा लगातार जित निकाल्यो। आर्मीले तेस्रो सेटमा हेल्प नेपाललाई 25-18 ले पराजित गरेको थियो। चौथो सेट एक समय 22-22 अङ्कमा पुगेपछि खेल प्रतिस्पर्धात्मक बन्यो, तर 33-31 ले जित हात पार्दै आर्मी 6औं संस्करणको एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिपको विजेता बन्न सफल भएको हो। उपाधिसँगै आर्मीले पनि 4 लाख र हेल्प नेपालले 2 लाख पुरस्कार प्राप्त गरे। तेस्रो भएको नेपाल पुलिस क्लबले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ।
लगातार चौथो हार बेहोर्दै विराटनगर वरियर्स एभरेस्ट प्रिमियर लिग EPLको राउन्ड रोबिनबाटै बाहिरिएको छ। आज भएको खेलमा पोखरा राइनोजले विराटनगरलाई 7 विकेटले पराजित गर्यो। जितपछि पोखराको प्लेअफ पुग्ने सम्भावना बलियो भएको छ। कीर्तिपुर स्थित TU मैदानमा टस हारेर ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। विराटनगरका ओपनर चन्द्रपल हेमराज 2 रनमै आउट भए। आसिफ शेखले सर्वाधिक 44, दिलसान मुनावेराले 16, अनिल शाहले 12, सिकन्दर राजाले 29 रन बनाए। सन्दीप रजाली 22 बलमा 28 र कप्तान करण केसी 9 बलमा 24 रन बनाउँदै अभिजित रहेका थिए। विक्रम सोबले 2, नन्दन यादव, विवेक यादव र शाहान आर्सेचिगेले 1-1 विकेट लिए। जवाफमा पोखराले 17 ओभर 4 बलमा मात्र 3 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। ओपनर रित गौतम 5 रनमा पवेलियन फर्किए पनि पोखराले लय गुमाएन। दोस्रो विकेटका लागि रिचर्ड लेभी र शाहानले 76 रनको साझेदारी गर्दै पोखराको जितको आधार तयार गरेका थिए। लेभीले 26 बलमा 47 रनको योगदान गरे। शाहानले 43 रन बनाउँदा असेला गुणारत्नेले 50 रनको उत्कृष्ट पारी खेले। असेलाले केवल 24 बलमा 50 रन जोडेका हुन्। कप्तान विनोद भण्डारी 15 रनमा अभिजित रहे। प्रतीश जीसी, सिकन्दर राजा र हरि चौहानले 1-1 विकेट लिए। वसन्त रेग्मी र करण निकै महँगो साबित भए। वसन्तले 3 ओभरमा 43 र करणले 2.4 ओभरमा 37 रन खर्चिए। यसअघिका 3 खेल हारेको विराटनगर गर या मरको स्थितिमा मैदान उत्रिएको थियो। पोखरा 4 खेलबाट 5 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। भैरहवा ग्लेडिएटर्स र काठमाडौँ किङ्स 11 बीचको पहिलो खेल भने वर्षाका कारण टस नै नभई स्थगित भएको थियो। अब पालो ए डिभिजन राष्ट्रिय फुटसल लिगको। द राइजिङ क्लब धरानसँग हार बेहोरेपछि लुम्बिनी ए डिभिजन राष्ट्रिय फुटसल लिगको रेलिगेसनमा झर्ने लगभग निश्चित भएको छ। आज भएको खेलमा द राइजिङले लुम्बिनी फुटसललाई 6-5 गोलले पराजित गरेको हो। यो जितले राइजिङ भने प्लेअफ नजिक पुगेको छ। पोखरा रङ्गशालाको बहुउद्देश्य कभर हलमा भएको खेलमा लुम्बिनी रेलिगेसनको सम्भावना टार्न जित्नै पर्ने दबावमा उत्रिएको थियो। सोही अनुसार उसले खेलमा अग्रता पनि लियो। चौथो मिनेटमा नै हेमन्त गुरुङले गोल गरेका थिए, तर उसको अग्रता लामो समय टिकेन। 10औं मिनेटमा राइजिङका बिक्कु तामाङले बराबरी गोल फर्काए। 14औं मिनेटमा रफी महर्जनले फेरि आफ्नो टोलीलाई 2-1 ले अघि बढाएका थिए, तर राइजिङका लागि 16औं मिनेटमा मिलन राई, सुदीप गुरुङ र 20औं मिनेटमा दोर्जे तामाङले गोल गरे। 22औं मिनेटमा लुम्बिनीका रुपेल बराइलीले गोल गर्दै टिमको आश जगाएका थिए, तर 27औं मिनेटमा राइजिङका रेवर्स मास्केले गोल गरेपछि लुम्बिनी निराश बन्यो। 8 खेलबाट 4 अङ्क जोडेको लुम्बिनी तालिकाको 9औं स्थानमा छ। अन्य टिमको नतिजामा कुनै चमत्कार भए मात्र लुम्बिनी ए डिभिजनमा रहनेछ। राइजिङ भने 8 खेलबाट 16 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ र प्लेअफको नजिक छ। ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत आजै भएको दोस्रो खेलमा स्पोर्ट्स क्यासल पोखराले फुटसल 5 लाई 3-2 गोलले पराजित गर्यो। घरेलु टोली स्पोर्ट्स क्यासल यसअघि नै प्लेअफमा प्रवेश गरिसकेको छ। फुटसल 5 ले खेल सुरु भएको पहिलो मिनेटमा नै किरण चौधरीको गोल मार्फत अग्रता लिएको थियो। 10औं मिनेटमा स्पोर्ट्स क्यासलका सुरेन बुढामगरले बराबरी गोल फर्काए। 24औं मिनेटमा किरणले पुनः फुटसल 5 लाई खेलमा 2-1 ले अघि बढाएका थिए, तर 37औं मिनेटमा सुमित श्रेष्ठ र 40औं मिनेटमा अञ्जन देवकोटाले गोल गरेपछि स्पोर्ट्स क्यासलले जारी लिगमा 7औं जित हात पार्यो। शीर्ष स्थानमा कायमै रहेको स्पोर्ट्स क्यासलको 8 खेलबाट 22 अङ्क छ। चौथो स्थानमा रहेको फुटसल 5 को 14 अङ्क छ। फुटसल 5 को पनि प्लेअफ पुग्ने सम्भावना कायमै छ। खेलकुद समाचार अहिलेलाई यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।